नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी महत्त्वपूर्ण एउटा सवालमा छलफल गर्नेछौँ। दर्शकबिन, महाभूकम्प गएको, महाप्रलय भएको र वास्तवमा सबैको जनधनको ठुलो क्षति भएको एउटा कालखण्ड बितेको पनि करिब 3 वर्ष भएको छ र वास्तवमा भूकम्प गएको 3 वर्ष बितिरहँदा आजकै दिन भूकम्पले धेरैको जनधनको क्षति गर्यो, धेरैको मन चुड्यायो भने अहिले पनि कतिपय मन कुडिएकै छ, अर्थात् अहिले पनि पुनर्स्थापन हुन सकेको छैन। धेरैले भूकम्पपछि सरकारले गर्नुपर्ने काम जनजनले गरे, विभिन्न मनहरूले गरे, सहयोग भावनाहरूले गरे। कसैले घर बनाए, कसैले त्रिपाल पुर्याए, कसैले आफ्नो दक्षता क्षमता अनुसारको साथ सहयोग गरे। यो सहयोगी मनहरूको जतिसुकै प्रशंसा गरे पनि कमै नै हुन्छ। हामी आज यस्तो व्यक्तित्व जसले एउटा व्यक्तिले चाहँदाखेरि समाजसेवी भावना अगाडि बढाउँदाखेरि धेरै काम हुन सक्छन् भन्ने एउटा उदाहरणीय व्यक्तित्व, जसका कारणले देशको धेरै ठाउँ त्यसमध्ये पनि सिन्धुलीमा भूकम्पपछि राहत र पुनर्निर्माण पुनर्स्थापनका धेरै उदाहरणीय काम भएका छन्। कसरी सम्भव भयो र किन गर्नुभयो भन्ने सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। छलफलका निम्ति मैले लामो समय अझ भनौँ भूकम्पपछि निरन्तर समाजसेवामा लाग्नुभएका, भूकम्पपछि राहत र पुनर्निर्माणमा खटिँदै आउनुभएका समाजसेवी भन्छु, अझ मैले उहाँलाई सम्बोधन गर्ने शब्द अझ वरिष्ठ समाजसेवी भन्छु, उज्जवल विक्रम थापा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँ भूकम्प अगाडि सामान्यत तपाईँको समाजसेवामा त्यति धेरै नाम सुनिएको थिएन, भूकम्पसँगै उज्जवल विक्रमलाई समाजसेवामा स्थापित गराए, अर्थात् भूकम्पले उज्जवल विक्रमलाई फेरि समाजसेवामा ताने भनेर भन्दा फरक पर्छ। सर्वप्रथम त आज भूकम्पको 3रो वर्ष होइन, म सम्पूर्ण ज्ञात अज्ञात मृत आत्माहरूको शान्तिको कामना गर्दछु र पीडित परिवारहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। हेर्नुहोस्, कहिलेकाहीँ मान्छेको जीवनमा ओहो आज बाँचियो भन्ने खुसी र आफ्नो परिवारजनको कोही गुमाउनु परेन भन्ने खुसी बडा ठुलो हुँदो रहेछ। मलाई त्यो दिन अहिले पनि सम्झना छ, होइन, मेरो 80 वर्षको मुवा, मेरो छोरी, मेरो श्रीमतीलाई सुरक्षित घरबाट निक्लेको देख्दाखेरि म शब्दमा भन्न सक्दिनँ म कति खुसी भएँ। साथसाथै देशका विभिन्न ठाउँमा जुन विध्वंस मचायो भैँचालोले, होइन, त्यो बेलामा केही गर्नुपर्छ भन्ने म मात्रै होइन, सायद मानवता भएको सबै मान्छेलाई त्यो लागेको होला। त्यही अनुरूप मैले पनि काम सुरु गरेको। भनेपछि तपाईँले साँच्चै भन्ने हो भने एउटा मानवीय सेवाका कारणले भूकम्पमा जो वास्तवमा त्यतिखेर कोही ओत नपाएर खुला चौरा बस्नुपर्ने स्थिति थियो, सबभन्दा पहिला तपाईँ त्रिपालबाट सहयोग गर्नु सुरु गर्नुभयो होइन? सबैभन्दा पहिला हामीले 5,000 त्रिपाल ल्यायौँ, म्याटहरू ल्यायौँ, होइन, कम्बलहरू ल्यायौँ, किनभने मलाई अहिले पनि सम्झना छ त्यो सुरुवाती 2-4 दिन भूकम्प त आएकै थियो, त्यो बाहेक वर्षा पनि भइरहेको थियो, होइन, र हामीले सबैभन्दा पहिलो के भने कम्तीमा एउटा छाना र न्यानो बस्नको लागि एउटा कम्बल प्रदान गर्न सके ठुलो राहत हुन्थ्यो भनेर हामीले सुरु गर्यौँ। त्यही त तपाईँहरूले जुन राहतको जुन सुरुवात गर्नुभयो होइन, त्यतिखेर त फेरि सरकारबाट नै तपाईँहरूले सरकारलाई ह्यान्डओभर गर्नुभयो होइन? यस्तो भयो, हेर्नुहोस्, सर्वप्रथम त म बिर्सिनुभन्दा अगाडि हाम्रो सम्पूर्ण सुरक्षा निकायहरूलाई हृदयदेखि धन्यवाद र कृतज्ञता दिन चाहन्छु, किनभने जुन भूमिका उहाँहरूले खेल्नुभयो त्यो साह्रै सराहनीय, होइन, र कतिपयले यो किन पालेर राख्या होला भन्ने प्रश्नको जवाब त्यो बेला हामीले प्रत्यक्ष रूपमा हेर्न पायौँ, किनभने प्राकृतिक प्रकोप आउँदाखेरि उहाँहरूको खटाइलाई म हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु र उहाँहरूको सेवा भाव पनि मैले देखेँ। हेर्नुहोस्, पहिला वान डोर पोलिसी भनेर ल्याइयो, त्यही अनुरूप हामीले सम्पूर्ण जति पनि राहत सामग्री हामीले सङ्कलन गर्दैथ्यौँ, हामीले सिडिओ मार्फत जिल्ला दैविक प्रकोपलाई बुझाउने काम गऱ्यौँ। त्यसको बाँड्ने प्रक्रिया ठिक थियो या बेठिक थिएन त्यो बेग्लै कुरा हो, तर सुरुवाती क्रममा वान डोर पोलिसी नै हामीले पनि मानेका हौँ। पछिल्लो समय चाहिँ तपाईँहरूले फेरि सबैसँग समन्वय गरेर प्रसन्नले पनि काम चाहिँ गर्नुभयो,
यस्तो भयो, हामीले जिल्लाको जुन हाम्रो सिस्टम बसेको थियो, दुर्भाग्यपूर्ण के हुँदो रहेछ भने राजमार्गको छेउछाउमा भूकम्प कम आउँदो रहेछ, किनभने त्यो एरियामा जहिले पनि निर्माण सामग्रीहरूको ढुवानी सजिलो भए हुनाले केही हदसम्म अन्यत्रभन्दा बलिया घरहरू राजमार्ग छेउमा बनेका थिए, तर राहत सामग्रीको जुन वितरण प्रक्रिया सुरु भयो त्यो राजमार्गबाट टाढा नगएको अनुभूति गरेपछि हामीले आफै बोकेर गाउँ गाउँ छिर्न सुरु गरेका हौँ। भनेपछि जस्तो तपाईँ सुरुमा सुरुको चरणमा तपाईँहरू गाउँ गाउँ जाँदाखेरिको स्थिति होइन अहिलेको स्थिति तुलना गरेर हेर्ने हो भने पनि जस्तो कतिपय ठाउँमा वितरण गरिएका ती तिरपालहरू अझै पनि छाना ओढाइएकै छन् होइन, पाल परेको छ, तथापि ती मान्छे अहिले पनि बस्न विवश छन्। मैले सरसरी धेरै ठाउँ भूकम्प पीडितहरूको घरमा पुग्दाखेरि अहिले पनि घर बनाउन सकेका छैन। तिन वर्ष बित्यो, तपाईँहरूले धेरै ठाउँमा तत्कालको लागि अस्थायी टहरा भनेर बनाउनु भयो, तर पनि तिन वर्षदेखि ती निरन्तर ती बसिरहेकै छन् मान्छेहरू। भनेपछि किन भएन होला तपाईँहरूलाई, त्यस्तो के लाग्छ अहिले? हेर्नुहोस्, हाम्रो धेरै त्रुटिहरूमध्येमा एउटा मैले देखेको सबैभन्दा ठुलो त्रुटि के भने, जुन ठाउँमा अधिकांश भूकम्प पीडितहरू बसेका छन्, अहिले मैले उहाँहरूलाई भूकम्प पीडित भन्न छोडेको छु, उहाँहरूलाई पुननिर्माण पीडित भनेको छु। किनभने एक त घर भत्किएर त्यसै पीडामा हुनुहुन्थ्यो, अहिले जुन किसिमको राहत प्याकेज उहाँहरूलाई गएको छ, घरै पछि उल्टो 3-4 लाख रुपियाँ कर्जा उहाँहरूले बोकेर बस्नुभएको छ। हाम्रो परम्परागत निर्माण शैली र परम्परागत निर्माण सामग्री दुइटैलाई यहाँ बसेका हाम्रो विशेषज्ञहरूले उहाँहरूले कुनै कारणवश त्यसलाई प्रयोग गर्न नमिल्ने बनाइदिनु भयो। हामी आत्मनिर्भरताको कुरा गर्छौँ, आज गाउँ गएर हेरौँ, त्यो जस्ता पाता हाम्रो देशको होइन, त्यो छड हाम्रो देशको होइन, त्यो सिमेन्टीको केही पर्सेन्टेज हाम्रो देशमा बनेका होइन, नभए सम्पूर्ण पैसा भूकम्पको राहतको पैसा विदेशिएको छ। खरको छाना आज पनि जर्मनीमा, बेलायतमा, हल्यान्डमा सबैतिर छ। हाम्रोमा त्यो भूकम्प पीडितले खरको छाना किन हाल्न नपाउने होइन, यो कहाँबाट त्रुटि भयो म भन्न सक्दिनँ, तर मेन कारण के भयो भने ढुवानीको सामग्रीको ढुवानी नै गर्न नसक्ने हिसाबले पनि उहाँहरूले गर्न सक्नुहुन्न, र प्राविधिक हिसाबमा पनि त्यो 2 कोठे घर एभरेजमा तपाईँको 8 लाख रुपियाँ परिरहेछ होइन। पहिलो प्याकेज 50,000 को, दोस्रो प्याकेज 1.5 लाख कसैले पाएका छन्, कसैले अझै पाउन बाँकी नै छ। भनेपछि उहाँहरूलाई भूकम्प पीडितबाट कर्जा पीडित बनाउने काम मात्रै भएको छ। यसले कसैलाई पनि, हाम्रो अनुभवमा यसले कसैलाई पनि भनौँ न राहत दिएको जस्तो महसुस मैले गरेको छैन। 3-3 वर्ष भइसक्यो होइन, तर यो हामीले यो बिचमा समीक्षा गर्ने हो भने तत्काल राहत त पुर्याउन सकेन, तथापि अहिले पनि जुन पैसा दिने भनिएको थियो त्यो पैसा पनि अहिलेसम्म एउटा ब्लकमा पनि पाउन सकेको छैन, जसका कारणले गर्दाखेरि फेरि जुन खालको मापदण्ड तोकिएको छ, जुन खालको चाहिँ होइन अब प्रयोग सामग्रीहरूको प्रयोग गर्ने भनिएको छ, त्यसले त ठुलो एउटा चाहिँ गरिबी थप्ने काम पो गर्छ कि जस्तो देखियो होइन तपाईँको अनुभवको आधारमा? त्यो अवश्य हो। हेर्नुहोस्, यदि अब यहाँका जुन विशेषज्ञ महानुभावहरू हुनुहुन्छ उहाँ कहाँ कहाँ पुग्नुभयो मलाई थाहा छैन, तर मेरो यो 3 वर्षको अभियानमा मैले अनुभव के गरेको छु भने, मलाई नेपालमा एउटा पनि काठको घर भत्किएको देखाइदिनुहोस्, बाङ्गिएको होला, ढल्किएको होला, तर कुनै काठको खामा चर्किएको आजसम्म मैले देखेको छैन, फलेकले किल्चिएर मान्छे मरेको आजसम्म देखेको छैन। त्यसलाई हो केही आधुनिक रूपमा केही भनौँ न यो समय अनुकूल बनाउने प्रयास गर्नु बेग्लै कुरा, यहाँहरू गाउँ घुमेर हेर्नुहोस्, इम्पोर्ट भएका जस्ता पाताको खरिदको लागि ती खामाहरू लडाएर राखिया छ, वनको नियमले बेच्न पाइँदैन, त्यसमा पनि आफ्नै त्रुटिहरू छन्। त्यही हुनाले भएका खामा भएका फलेक चाहिँ कुहिएर छेउमा राखेर विदेशी डलरमा आयात गरिएका सामग्रीलाई भूकम्प राहत भनेर हामीले प्रयोग गरिरहेछौँ। त्यही हुनाले सायद अहिले पनि ढिलो नभएको होला कतिपय ठाउँमा, जोसँग हाम्रो परम्परागत निर्माण सामग्री बाँकी छ उहाँहरूलाई पनि यदि प्राविधिकले त्यसमा सहयोग गरिदिएको खण्डमा अहिलेभन्दा चाँडो पुननिर्माण हुन्छ भन्ने मेरो आफ्नो सोच र विश्लेषण हो। तपाईँहरू स्वयंले पनि, मैले तपाईँहरूले गर्नुभएको धेरै घर टहरा पनि हेरेको थिएँ, किनकि तपाईँहरूले जस्ता पाता त लानुभयो तर अरू सामग्री सबै स्थानीय सामग्री प्रयोग गर्नुभयो, जसका कारणले गर्दाखेरि
तत्काल पनि बन्न सक्यो र भूकम्प प्रतिरोधी पनि बन्यो तथापि धेरै टहराहरुमा म पनि पुगेको थिएँ कि तपाईहरुले बनाउनु भएको टहराहरुमा यद्यपि अहिले पनि मान्छे बसिरहेकै छन् हैन हैन हेर्नुस् यो हामीले प्रयोग गर्दाखेरि जस्ता पाता किनभने त्यो बेलामा अरु केही उपाय थिएन त्रिपाल एउटा सानो र छोटो एउटा समाधान मात्रै थियो हामीले स्थानीय रूपमा पाउने बाँस र जस्ता पाता लगेर टहराहरु बनायौं आज पनि ती यथावत छन् तीन वर्ष भएको छ मान्छे बसेकै छन् त्यसैले खाली स्टील को मात्रै लाइफ छैन अरु सामग्रीको पनि छ जुन हाम्रो स्थानीय रूपमै पाइन्थ्यो हैन त्यसको कुनै पनि मूल्यांकन नगरीकन यो चाहिँ सिधा सिधै के भनि यो तीन चार वटा उत्पादक संघहरुलाई फाइदा हुने काम मात्रै गरेको मेरो अनुभूति छ भनेपछि तपाईले यसो हेर्दाखेरि नि अहिले तपाईकै आफ्नो पहलमा कति जति टहराहरु बनाउनु होला मैले 573 वटा टहरा बनाए त्यो पनि तीन समूहको लागि एकल महिला वृद्धहरु र अपाङ्गता भएकाहरुको लागि अहिले पनि गाउँ जाँदाखेरि एउटा मन खिन्न कहिले हुन्छ भनी टहरा जस्ता जस्तै छ तर भित्र बसेका मान्छेहरु बित्नुभयो हैन तर एउटा गर्व के लाग्छ भनी कम्तीमा उहाँहरुको अन्तिम समयमा पनि एउटा छाना थियो एउटा वासस्थान थियो एउटा भनौ न खुला आसमान मुनि छाता ओढेर तिरपाल ओढेर उहाँहरु बित्नु भएन हैन एउटा सबै भन्दा मैले जानेको र भोगेको कुरा के भनी यस्तो प्रकोपमा साइन्स भन्दा पनि मानवताको भूमिका ठूलो हुन्छ हेर्नुस् हामीले किन गर्यो भनेर यो बुझ्न आवश्यक छ नेपाल जस्तो कमजोर अर्थतन्त्र भएको देशमा यदि हामीले ठाउँ ठाउँमा गएर सेवा प्रदान नगर्ने हो भने त्यहाँका बासिन्दाहरू कुनै विकल्प बाँकी नभएपछि सहर या बजार लोप हुन्छ हैन हाम्रो जुन किसिमको शहरीकरण भइराछ हामीले त्यसलाई थेग्न सक्दैन सेवाको रूपमा हैन चाहे त्यो बत्ती होस् चाहे पानी होस् हैन र कृषि बडा हामीले समाजलाई टाडा ल्याउँछौं त्यसैले मेरो अहिले पनि अनुरोध के छ भने यदि सरकारले चाहेको खण्डमा अहिले पनि जो भूकम्प पीडितहरू हुनुहुन्छ उहाँहरूले पैसा नबुकेको खण्डमा यदि परम्परागत शैलीले घर बनाउन चाहनुहुन्छ भने प्राविधिकहरूलाई त्यसको पनि अध्ययन गरेर स्वीकृति गरिदिनु हुन म अहिले पनि अनुरोध गर्दछु भनेपछि सामान्यत अहिले जुन स्थानीय प्रविधिलाई पनि साथमा लगियो भने चाँडा बन्न सक्छ र दिगो पनि बन्न सक्छ र वास्तवमा वातावरण अनुकूल हुन्छ भन्ने तपाईको अनुभव रह्यो यो बीचमा हेर्दाखेरि हैन एकदमै हेर्नुस् एउटा कुरा के छ भने कुनै पनि गाउँ भित्र तपाईहरु गएर हेर्नुस् हैन 50 वटा घरबा ठाउँमा 15 वटा भत्किया छन् हैन र बाकी 35 वटा उभिएका छन् चर्केका होला तर काठको खामा बाङिएको होला तर लडेका छैन त्यसैले 15 वटा लड्दैमा त्यो परम्परागत चुटीपूर्ण हो भन्ने कुरा गलत हो हैन यसको अध्ययन कहाँ गरियो हैन आज पनि भन्नु न विश्वभरि नेपाल छोडेर विश्वभरि हेर्नु हुन्छ भने साउथ इस्ट एशियन को कुरा नगरौ अधिकांश मुलुकहरुमा आज पनि फ्रेमवर्क काठैको छ घरको चाहे त्यो अमेरिका होस् चाहे त्यो बेलायत होस् चाहे अस्ट्रेलिया होस् त्यसैले काठलाई स्टील भन्दा कमजोर भन्ने प्रणाली चाहिँ नेपालमा चाहिँ देखि हैन अन्यत्र मुलुकमा यो अहिले पनि काठैको घर भन्छन् त्यसैले मेरो हिसाबमा यो सबैभन्दा ठूलो त्रुटि हो किनभने हामीले दुईटा काम गर्यौं एउटा परम्परागत निर्माण सामग्री विस्थापित गर्यौं अर्को परम्परागत निर्माणको जुन दक्ष कामदार थियो उनलाई पनि विस्थापित गर्यौं हैन आज गएर हेर्नुस् माटोको गारो र सिमेन्टीको टाइर रोड हैन लाउँदैमा त्यो घर सुरक्षित छ भन्ने मलाई लाग्दैन दोस्रो जीवनशैलीसँग नमिल्दो यो दुई कोठे घर कुन हिसाबले बनाएको हो म जान्दिन हेर्नुस् हामीलाई गाई भैंसीको पनि आवश्यकता पर्छ हामीलाई बाख्राको पनि आवश्यकता हाम्रो आफ्नै जीवनशैली छ त्यसैले त्यो जीवनशैली अनुरूप पनि घर भएन र परम्परागत शैली अनुरूप पनि भएन आज गाउँ जाँदाखेरि नेपाल नभएर अन्यत्र कहीँ घुम्न आ जस्तो नीलो हरियो र चाँदी रङका जस्ता पाताले टल्किएको गाउँ हेर्दा मेरो देश होइन भने जस्तो मलाई लाग्छ भनेपछि सामान्यत भूकम्प पछिको पुनर्निर्माणको काम र पुनर्स्थापनको कामले तपाई अब एउटा अभियन्ता चाहिँ
त्यति खुसी देखिनु भएन होइन त्यसको अर्थ के बुझ्नु होइन किनभने हेर्नुहोस् धेरै जस्तो गल्तीहरूमध्येमा यो पनि एउटा के उदाहरण हो भने कोठाभित्र बसेर योजना गरेर कहिलेकाहीँ स्थलगत काम गर्न जाँदाखेरि त्यो त्यतिको प्र्याक्टिकल नहुन सक्छ होइन अब जस्तो हाम्रै भनौँ न भूभागले भौगोलिक बनावटले नै कहीँ हिउँ पर्ने छ कहीँ मर्नी गर्मी छ होइन चाहे त्यसैको लागि हामी सुनकोशी गाउँपालिकै हेरौँ हेर्दाखेरि पहाड हो तर गर्मीमा मधेस बराबर गर्मी हुन्छ होइन त्यहाँ पनि जस्तापाता र हिमपातले पुरिने ठाउँमा पनि जस्तापाता यो कुन हिसाबले न भौगोलिक हिसाबले न मौसमको हिसाबले कुनै पनि चिजको अध्ययन नगरिकन केवल के भने छिटो र छरितो भनेर दिन त दिए तर त्यो जुन किस्ताबन्दीको रूपमा गएको छ न छिटो भयो न छरितो भयो न बनेको छ र बिर्सिनुभन्दा अगाडि धेरै हाम्रा भूकम्प पीडितहरू हुनुहुन्छ जुन ऐलानी जग्गामा बस्नुभएका थिए होइन उहाँहरूको पिर बेग्लै छ हेर्नुहोस् लालपूर्जा छैन टाइम टाइममा खोल्छन् होइन नक्सा पास हुँदैन होइन अब यो सबै चिजले हेर्दाखेरि सबैभन्दा दुर्भाग्य के लाग्छ भने सबैभन्दा निम्न वर्गले चाहिँ यो राहत नपाउने भयो होइन अधिकांश टाठा बाठा नक्कली भूकम्प पीडित पनि छन् यो कुरा पनि उठाउनुपर्छ हेर्नुहोस् त्यही हुनाले उहाँहरूलाई 2-4 लाख रुपियाँ थपेर घर बनाउनलाई धेरै अप्ठ्यारो नपर्ला तर जो साँच्चीकै निम्न वर्गको भूकम्प पीडित छ उसले यो राहत प्याकेजले कुनै पनि हालतमा ऋण टाउकोमा नबोकिकन वासस्थान तयार गर्न सक्दैन भनेपछि एउटा हिसाबले तपाईँको अनुभवले साँच्चै भन्ने हो भने रियलमा भूकम्प पीडितहरूको निम्ति अरू कुनै त्यस्तो प्याकेज गर्नुपर्छ जो निम्न वर्ग हुनुहुन्छ उहाँहरूका लागि त्यस्तो केही गर्नुपर्छ भन्ने अनुभव त्यस्तो छ होइन यदि अहिले पनि इच्छा शक्ति हुने हो भने हामीले नक्कली भूकम्प पीडितलाई 15 मिनटमा पत्ता लाउन सक्छौँ होइन त्यो राहत खोसेर जुन सच्चा भूकम्प पीडित हो हेर्नुहोस् म त सधैँ के भन्छु भने नक्कलीले सक्कलीको अंश खायो भन्छु यदि सङ्ख्याकै कुरा गर्नुहुन्छ भने मेरै जिल्लामा हेर्नुभयो भने नक्कली पीडितलाई हटाइदिनुभयो भने हरेक घरदुरीलाई 15 लाख रुपियाँ पुग्थ्यो यो सङ्ख्या वृद्धि कसरी भयो किन भयो यो अर्कै पाटो छ तर के भने आज पनि त्यसको छानबिन आवश्यक छ हामी 20,000 रुपियाँ भ्रष्टाचार गर्ने एउटा कर्मचारीलाई अख्तियारले समातेको टेलिभिजन पत्र पत्रिकामा पढ्छौँ यो त खरबौँ रुपियाँको भ्रष्टाचार छ नक्कली भूकम्प पीडितको नाममा यसको छानबिन कसले गर्ने हो गरिदिएको खण्डमा र त्यो अंश वापिस खोसेर सक्कली भूकम्प पीडितलाई दिने हो भने उहाँहरूलाई अवश्य पनि राहत हुन्छ गम्भीर कुरा उठाउनु भयो हेर्नुहोस् त मुलुकमा सबै पीडित त सबै पीडित नै थिए तथापि तपाईँले जुन खालको नक्कली भूकम्प पीडित जसले जो सक्कली हुन् तिनका लागि पनि पुग्ने पैसा लिए जसका कारणले गर्दा सक्कलीले राहत पाउन सकेन अर्थात् पुनर्स्थापनका निम्ति बाधा अर्चन आयो त्यो त राज्यको कमजोरी देखियो है त्यसको अर्थ डेफिनेटली छ हेर्नुहोस् एउटा हाम्रो त्रुटि कहाँ भयो भने इनिसियल स्टेजमा हामीले सुरक्षा निकायलाई परिचालन गऱ्यौँ राहतको लागि त्यसपछि जब भूकम्प पीडितको लिस्ट बनाउने बेला भयो त्यो जिम्मेवारीबाट सेना प्रहरी र सशस्त्र प्रहरीलाई हामीले हटायौँ होइन त्यसपछि हामीले राजनीतिक कार्यकर्ताहरूको एउटा सर्वदलीय टिम गठन गरेर दियौँ तेरोलाई पनि दिने मेरोलाई पनि दिने भन्ने नेपाली परम्परा कायम भएपछि भागभन्डा भयो होइन अझै अनौठो त के छ भने जहाँ कुनै चिज भत्किएकै छैन त्यहाँ राहत म कसैको नाम लिन चाहन्न होइन त्यहाँ शुद्ध राहत पुगेको छ त्यहाँ भूकम्प पीडितका पैसा पुगेका छन् हेर्नुहोस् एउटा कुरा के भने सर्वप्रथम एउटा साधारण मापदण्ड के थियो भने यदि यहाँहरूको अधिराज्यभरि कहीँ एउटा वासस्थान छ भने तपाईँहरूले भूकम्प पीडितको राहत माग्नु हुँदैन या पाउनुहुन्न भन्ने थियो होइन काठमाडौँमा महल भएकाहरू मेरो जिल्लामा राहत लिएको मलाई थाहा छ होइन किनभने गाउँको घर उहाँको भत्केको नभत्केको होइन तर के भने उहाँ त्यो राहतको लागि क्वालिफाई हुनु हुँदैनथ्यो होइन यस्ता हजारौँ लाखौँ घटनाहरू छन् होइन जसलाई चाहिँ सरकारले राजनीतिको हिसाबमा मेरो हिसाबमा ओभरलुक गरेको छ किनभने पर्दाखेरि कि तेरो पर्ने कि मेरो पर्ने त्यहीले तैँ चुप मै चुप भने मात्रै हो त्यहीले यसमा चाहिँ छानबिन होस् भन्ने मेरो चाहिँ चाहना हो त्यही त अब यो सबै हिसाबले हेर्ने हो भने अहिले जुन ढङ्गले तपाईँहरू
आफ्नो हिसाबले अभियानहरू सञ्चालन गर्नुभएको छ, अझै पनि अहिले पनि स्टिल तपाईँ स्वयं विभिन्न बेलामा पर्दा मान्छेलाई सारा गाह्रो अप्ठ्यारो पर्दा तपाईँ स्वयं उपस्थित भएर तपाईँले सहयोग गरिरहनु भएको छ होइन। जस्तो यो धेरै खालका सहयोगी मनहरू त देखियो नि होइन, भूकम्पपछि वास्तवमा भूकम्पले सबैलाई पीडा पनि दियो, नेपालीहरूलाई एक ठाउँ पनि ल्याए, तर जुन खालको तपाईँले भन्नुभएको हिसाबले राज्यले जुन किसिमको पोलिसी उचित बनाउन सकेन, जस कारणले गर्दा राम्रो ढङ्गले राहत पुग्न सकेन होइन, भन् सही मान्छे पहिचान हुन सकेन भनेर भन्दै हुनुहुन्छ, ताकि अहिलेको जुन परिस्थिति छ एउटा एकदमै न्यूनमा भन्दा न्यून मान्छेको मात्रै घर सम्पन्न भएको छ बनेको छ होइन। यो हिसाबले हेर्ने हो भने अब यो पुनर्स्थापन पुननिर्माणको काम कहिलेसम्म चल्ला, यो कस्तो लाग्छ तपाईँलाई? मलाई एकजना महानुभावले के भन्नुभयो भने, हजुर धरानको 45 सालका भूकम्प पीडित अहिलेसम्म कुरेर बसेका छन् हजुर भन्नुभयो होइन, त्यो भनेको लगभग 30 वर्ष अगाडिको कुरो हो होइन। त्यो त्यो दुर्भाग्य अहिलेका भूकम्प पीडितहरूले बिहोर्न नपरोस् होइन, र छिटोमा छिटो कुनै किसिमको प्याकेज, कुनै किसिमको भनौँ न, एउटा मैले जानेको कुरा त के भने, दुर्गम क्षेत्रमा यहाँले दिने प्याकेज दिएर आफू सुरक्षित हुने घर बनाउनुहोस् भने पुग्छ होइन, किनभने उहाँहरूले आफ्नो रूपले बनाउनुहुन्छ, त्यसमा प्राविधिकहरूले गएर ए यो भएन भनिदिने एउटा कुरा हो, तर सम्पूर्ण मोडर्न टेक्नोलोजीले घर बना भनेर हाम्रो भौगोलिक बनावटले नै सबै ठाउँमा सम्भव छैन। त्यसैले सरकारलाई म फेरि पनि एउटा के अनुरोध गर्न चाहन्छु भने, परम्परागत शैली सबै गलत हुँदैन होइन, त्यसलाई एक हदसम्म सोचिदिने कि, जसका काठका खामा छन्, जसका फलेक छन्, जसका कडी छन् होइन, उसले त्यसलाई ठाडो पारेर जस्ता मात्रै ठोक्न पाउने हो भने आज पनि 50,000 घर बन्छ होइन। त्यसले ढुवानी नै गर्न नसक्ने ठाउँमा सिमेन्ट लग, ढुवानी नै गर्न नसक्ने ठाउँमा गिट्टी लग, बालुवा लग, छड लग भनेर यो चाहिँ इम्प्र्याक्टिकल एउटा प्रोसेस सुरु गरेको छ होइन। एक किसिमले के भने, भूकम्प राह भूकम्प पीडितको घर बनाउन भनेर जनप्रतिनिधिहरूलाई बाटो खन्न सजिलो भएको छ र यो यदि 3 वर्ष अगाडिको भैँचालो फेरि दोहोरिने हो भने, जुन किसिमले हामीले वातावरण नष्ट गरेका छौँ, यसको प्रतिफल हिजोको भन्दा भोलिको झन् भयभाव हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। भनेपछि सामान्यत अब तपाईँको अभियान चाहिँ के हुन्छ होला? अब होइन, राज्यले गर्नुपर्ने ठाउँ आफ्नो ठाउँ गरिरहेको होला, तपाईँहरू जस्तो समाज सेवामा विभिन्न स्रोत साधन जुटाएर आफ्नो खल्तीको पैसा हालेर होइन, तपाईँको सन्दर्भमा कुरा गर्ने हो भने त तपाईँको जुन खालको मोटिभेसन छ, तपाईँ जसरी सक्रियता देखाइरहनु भएको छ, तपाईँको पिताजी जो मोहन विक्रम थापा हुनुहुन्थ्यो, उहाँले देखाए पहिला गर्दै आउनुभएको पथलाई तपाईँ होइन पहल कदमी त्यही हिसाबले लिइरहनु भएको छ होइन। अब यो अभियान तपाईँको अभियान कसरी पर्छ? अब हेर्नुहोस्, हामीलाई त अप्ठ्यारो कहाँ पऱ्यो भने, जुन भूकम्प पीडित भन्ने शब्द छ, हामीले चाहेर पनि उहाँहरूलाई सहयोग गर्न नसक्ने भयो, किनभने हामीले सबैलाई सिमेन्ट किनेर दिन सक्दैनौँ, हामीले छड किनेर दिन सक्दैनौँ, जस्ता पाता किनेर दिन सक्दैनौँ। परम्परागत शैलीले घर बनाउन पाउने अनुमति भएको भए हामीलाई सिप खोज्नलाई कहीँ जानु पर्दैन थियो, त्यही गाउँमै पाइन्थ्यो, ती काठका खामा थिए, ती फलेक थिए, हामीले ठोकेर घर बनाइदिनलाई धेरै सजिलो पर्थ्यो होइन। त्यसैले अहिले त हामीले यो प्राविधिकहरूको स्वीकृति नलिकन केही पनि गर्न नपाउने दिन आयो होइन, र अब त भनौँ न भूकम्प पीडित नभनेर ऋण पीडित भएको छन् होइन। त्यसैले जाँदाखेरि लौ न हजुर, आर्थिक सहयोग बाहेक कसैले केही माग्नै छोडे, किनभने 50,000 दिएको थियो, डिपिसी गर्न पनि पुगेन, त्यसपछि 1.5 लाख आउँछ भनेर पिलर उठाउन थाले, गाह्रो लाउन थाले, त्यो पनि आएको छैन होइन। अब बर्खा फेरि आइसक्यो होइन, त्योभन्दा अगाडि हजुर छाना हाल्न पाए हुन्थ्यो, किस्ता पाइसकेपछि हामी पैसा फिर्ता गर्छौँ भन्नेको समूह ठुलो छ, तर हामीसँग त्यो किसिमको आर्थिक स्रोत पनि छैन होइन, र त्यो त्यो उद्देश्य बोकेर हामी हिँडेका पनि होइनौँ होइन। त्यसैले छिटोमा छिटो यो किस्ताबन्दी भन्दा पनि एकमुष्ट सरकारले यो पैसा उहाँहरूलाई दिए, सायद सबैको घर टहरा जे बन्थ्यो उहाँहरूले आफ्नो लागि एउटा छाना अवश्य बनाउनु हुन्थ्यो। हुन्छ, यहाँले आफ्नो अनुभव, आफ्नो सक्रियता, जुन पहल कदम गरिरहनु भएको छ, यहाँको अभियान अझ सफल बनोस्। वास्तवमा भूकम्प दिवसको दिन, भूकम्प गएको दिन हामी आज यो कार्यक्रम गरिरहेका छौँ, र सामान्यतः तपाईँले अभियान जुन सञ्चालन गर्नुभएको छ धेरै एउटा
पीडामा रहेकाहरूले एउटा सुखानुभूति गरेका पक्कै पनि होलान्। तपाईँको अभियान अझ सफल होस्, शुभकामनाहरू। थ्याङ्क यू भेरी मच तपाईँले समय दिनु। धन्यवाद। आदरणीय दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ भूकम्प गएको तीन वर्षको सन्दर्भमा, खास गरेर भूकम्प पीडितहरूको निम्ति सहयोग साथका लागि निरन्तर खट्दै आउनुभएका एकजना अभियन्ता, जसका कारणले 573 जनाले अस्थायी रूपमा भए पनि घर टहरा बनाएर बस्न पाए, र जसको योगदान सधैँ स्मरणीय रहनेछ र सदा सधैँ जो पीडितहरू हुनुहुन्थ्यो उहाँहरूले सम्झिरहनेछन्, र त्योसँगै सबैले सहयोगी भावनाका साथ, सहयोगी मनका साथ सबै आफ्नो ढङ्गमा खट्नुपर्नेछ, योगदान दिनुपर्नेछ भन्दै आजको कार्यक्रम सकिएको छ। र खास गरेर भूकम्प कहिले पनि नआओस्, यस्तो पीडा कहिले पनि नहोस् भन्दै भोलि अर्को व्यक्तित्व र विषयवस्तुको साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।